हजुर, यो दृश्य हामीले देखाइरहेका छौँ, यो भक्तपुर जिल्ला चाङ्गुनानी नगरपालिका वडा नम्बर 8 कलमसी क्षेत्रको हो यो। र हामी देख्न सक्छौँ यहाँ हजारौँको संख्यामा भक्तजनहरूको विशेष उपस्थिति छ र सबै उत्साहित भएर श्रावण महिनाको समय र यो क्षेत्र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अबको केही समयमै 108 फिट अग्लो भगवान् शिवको दिव्य मूर्ति निर्माण भएर एउटा पर्यटकीय दिव्य क्षेत्र निर्माण हुनको लागि प्रयास भइरहेको छ र यही अभियान अन्तर्गत हरेक वर्ष नागपञ्चमीको पावन दिन, विशेष गरी नागपञ्चमी पर्व श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई नागपञ्चमी पर्व भनिन्छ। नागदेवता भगवान् शिवको गलामा सजिएका, शिवको गहनाको रूपमा रहनुभएका नागदेवता, भूमिका देवता पनि हुनुहुन्छ। यहाँ श्रद्धालुजनहरू भगवान्को भक्तिको लागि आउनुभएको छ र विशेष गरी यहाँ मेला लागिरहेको छ। यो कलमसी क्षेत्र नै यो अत्यन्त दिव्य भएको छ र एउटा ऐतिहासिक पृष्ठभूमि यहाँहरूमा यो क्षेत्रको गराउन चाहन्छु। जुन अगाडि हामीले भवनहरू देखिरहेका छौँ, यो क्षेत्र कालिका देवी भगवती विराजित रहनुभएको पावन क्षेत्र हो र यहाँ कालिका भगवतीको जुन एउटा साधना गर्नको लागि ऐतिहासिक रूपमा पृथ्वीनारायण शाहले यसै क्षेत्रमा बसेर तप गर्नुभएको थियो र उहाँले कालिकाको साधना गरिकन देशलाई कसरी नेपाल देशलाई एकीकरण गर्ने भनेर उहाँले कलम र मसीद्वारा यहीँबाट योजनाबद्ध तवरबाट अगाडि बढ्नुभयो र साधना गर्नुभयो। त्यसैले गर्दा यो क्षेत्र कालिका कल्पेश्वर दिव्य धाम कालिका देवी भगवती क्षेत्र रहेको छ र यो क्षेत्रलाई अब भोलिको दिनमा पर्यटकीय क्षेत्र निर्माणको लागि जुन एउटा प्रयास हुँदै यो कार्य अहिले अगाडि बढिरहेको छ, यहाँ हामी देख्न सक्छौँ। यहाँ भक्तजनहरूको हजारौँ उपस्थिति रहेको छ। यहाँ सबैजना अगाडिपट्टि जय जयकार गर्दै गर्दै उत्सव मनाइरहनु भएको हामीले देखिरहेका छौँ। 108 रोपनी जग्गाको क्षेत्रफलमा अब 108 फिट अग्लो भगवान् शिवको मूर्ति निर्माण हुँदैछ। यहाँ कल्पेश्वर नाग निर्माण हुँदैछ। कालिका देवीको दिव्य दर्शनहरू यहाँ गर्न पाइन्छ र आज एउटा अत्यन्त पावन सङ्गम यहाँ हिन्दू बौद्ध सम्पूर्ण जुन दृश्य अहिले हामीले देखिरहेका छौँ, यो दृश्य साक्षात कल्पेश्वर कलमसी नाग देवताको हो र यहाँ परापूर्व कालदेखि एउटा विशाल शिला थियो। उक्त शिला पछिल्लो समयमा यो शिलालाई नाग देवताको आकृति दिएर एउटा पावन बनाइएको छ। अहिले शिवतान्त्रिक बुद्धिकुमार, त्यस्तै गरी रेम्पोछे गुरु अहिले यो कुण्डमा प्रवेश गरेर कुण्डबाट यहाँको जलद्वारा चाहिँ अहिले नागदेवतालाई सिर्जन गर्दै हुनुहुन्छ। नागपञ्चमीको दिन यो पावन दृश्य हामीले देखिरहेका छौँ। यहाँ शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूले निर्माण गर्नुभएको जुन यो प्रयास, जहाँ कलमसी क्षेत्रका स्थानीय भक्तजनहरूले विशेष साथ सहयोग दिनुभएको थियो र आज यो अवस्थामा निर्माण गरिकन भगवान्को भक्ति गर्ने जुन एउटा स्थल तयार भएको छ र यहाँ हामी देख्न सक्छौँ शिवकान्ति बुद्धिकुमार लगायत यो कुण्डमा भक्तजनहरू अहिले आनन्द मनाइरहनु भएको छ र यसतर्फ हामी यो प्रकारको दर्शन पाइन्छ भने शिवतान्त्रिकले अहिले सबैलाई
अहिले हामी देख्न सक्छौँ साक्षात कल्पेश्वर धामको यो जुन कल्पनागको दर्शन अहिले भइरहेको छ। पाँच पञ्चमुखधारी शेषनागको दर्शन हामी यहाँ पाउन सक्छौँ। परापूर्व कालमा यही क्षेत्र हो जहाँ पृथ्वीनारायण शाहले आएर नेपाल एकीकरणको लागि जुन लिपिबद्ध तवरबाट कलम र मसीद्वारा यसै क्षेत्रमा बसेर काठमाडौँ क्षेत्रको अवलोकन गर्दै यो क्षेत्र निर्माण गर्ने परिकल्पना गर्नुभएको थियो। अहिले शिवतान्त्रिक बुद्धिकुमारले यस क्षेत्रमा 108 फिट अग्लो शिवको मूर्ति निर्माण गर्ने अभियान अगाडि बढाउनु भयो र यही क्षेत्र पृथ्वीनारायण शाहले किन रोजे त भनेर मैले अहिले तपाईँलाई यो दृश्य देखाइरहेको छु, जहाँबाट काठमाडौँ उपत्यकाको दृश्यलाई हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यो हामी यहाँ तल पार्टीहरूमा ठुलो भक्तजनहरूको अत्यन्तै ठुलो भिडभाड लागिरहेको हामी देख्न सक्छौँ, जहाँ अब 108 फिट अग्लो शिवको विशाल मूर्ति निर्माण हुन गइरहेको छ। उक्त क्षेत्रको यो दृश्य हो। यहाँबाट काठमाडौँ उपत्यका हामीले तल आज अलिकति यो श्रावण मासको समय भएको कारणले गर्दा अलिकति वातावरणले गर्दा काठमाडौँ उपत्यका राम्रोसँग खुल्ला रूपमा देख्न सकिएको परिवेश छैन। तैपनि हामीले भ्याएसम्म यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। यसै क्षेत्रमा आज भक्तजनहरूको यो जुन ठुलो भिडभाड भएको यो दृश्यलाई तपाईँहरूमा प्रस्तुत गरेका छौँ। यदि तपाईँहरू पनि यो क्षेत्रमा आएर 108 फिट अग्लो शिवको मूर्ति निर्माण हुँदैछ त्यो अभियानमा हातेमालो गर्न चाहनुहुन्छ भने ओमकार ध्वनिको माध्यमद्वारा पनि यस क्षेत्रमा जोडिन सक्नुहुनेछ। यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा छ। र यो क्षेत्रमा अब पृथ्वीनारायण शाहले जुन स्थापना गरेर यहाँबाट देशलाई स्थापना गर्नुभयो, अब हामी यस क्षेत्रमा शिवको 108 फिट अग्लो मूर्ति निर्माण गरेर यो क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हाम्रो अभियानमा तपाईँको हात तपाईँको साथ रहिरहोस्। जय ओमकार।